हेलो एभ्रिवान, आज चाहिँ हामी चिकन मेरोल्यान्ड चिकन लेग पिस बनायो त एकदमै मिठो एकदम टेस्टी अनि एयर फ्रायरमा सो क्विक है। यसको लागि चाहिँ हामीले अदुवा लसुनको पेस्ट, अलिकति ब्ल्याक पेपर, पापरिका पाउडर अनि त्यहाँ चिली पाउडर, अलिकति चिकन मसला र थोरै तेल है। यो चाहिँ एकदम हेल्दी नै बन्नेवाला छ। सो एकदम कम तेल अनि एयर फ्रायरमा बन्ने भएको भएर सो यो चाहिँ एकदम डिप फ्राई छैन। सो हेल्थ वाइज पनि राम्रो छ। यसमा अलिकति लेमन जुस हालेर मजाले म्यारिनेट गरेर एयर फ्रायरमा 170 डिग्रीमा 20 मिनट हालिदिने है। एकपट्टि पाकिसकेपछि यसलाई फ्लिप गरेर फेरि 170 डिग्रीमा यसलाई चाहिँ 12 मिनट्स जति राखेर यसलाई पकाउने। अब हेर्नुहोस् हाम्रो अलमोस्ट रेडी है। यो चाहिँ एकदम रेडी भइसकेको छ। अब चाहिँ यसलाई इन्जोय गरौँ। सो यसमा चाहिँ साइड्सहरू राखेर खान सक्यो। यु क्यान ट्राई एट होम है।